यो समस्यालाई सबैले सही इमान्दार पूर्वकबाट सम्बोधन गरिएमा ठुलो समस्या हुँदैन, तर यसलाई चाहिँ आँखा चिम्लेर बस्यो भने यो भयावह रूप आउन सक्छ। यो समस्या हान होटलसँग होटल मात्र होइन कि अन्य क्षेत्रमा पनि यो सल्किन सक्छ। यसलाई समयमै नै सरकार र चाहिँ सम्बन्ध वर्गले चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसलाई सम्बोधन गर्नेतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ।